आज तपाईहरुलाई यहाँ उपस्थित हुन नदिनका लागि हिजो तथाकथित नेपाल बन्द गरियो। नेपाल बन्द गर्दा के गरियो? गरिबका लागि काम गर्ने भन्ने, गरिब सर्वहारा श्रमजीवीका लागि काम गर्ने भन्ने, तर श्रमजीवीका लागि काम गर्ने होइन। बुढी आमाले टमाटर साग किनेर डोकामा बोकेर ल्याएर बाटाका छेउमा बेच्न राखेको बाटाभरि छरेर क्रान्ति गर्न खोजियो। त्यही हो उहाँहरूको क्रान्ति। किसानका मूला फ्याँकिए, तरकारी फ्याँकियो, त्यही हो क्रान्ति उहाँहरूको। एउटा गरिब ट्याक्सीवालालाई झुक्क्याएर यात्री हुँ भनेर ट्याक्सी भित्र चढेर पेट्रोल खनाएर आगो लगाएर धन्न बाँचे बिचरा सर्वहारावादी पार्टी। ट्याक्सी भित्र एउटा गरिब ड्राइभर जलाउन खोज्ने सर्वहारा पार्टी घोषणा गरेर उहाँहरूले के भन्नुभएको छ? अब शाकाहारी आन्दोलनले हुँदैन, शाकाहारी आन्दोलनले हुँदैन भनेर उहाँले भनेको के हो? शाकाहारी आन्दोलनले हुँदैन भनेको उहाँले चिकन चिल्ली खान्छु भने हो? उहाँले नरभक्षी आन्दोलन गर्न खोजेको। म उहाँहरूलाई भनिदिन चाहन्छु, नरभक्षी आन्दोलनका दिन गए। अब नेपालमा कसैले हिंसा मचाउन सक्दैन। नेपाल शान्तिपूर्ण नेपाल, यो नेपाल अब अशान्ति र हिंसाको भुमरीमा जान सक्दैन। शान्तिपूर्ण नेपाल रह। त्यो गरिबको नोक्सान गरिएको कुरा सरकारले क्षतिपूर्ति दिन्छ। बदमाशी उहाँहरू गर्नुहुन्छ, तर हामी उहाँहरूलाई क्षतिपूर्ति दिन्छौँ। गरिबको नोक्सान भएको कुरा सरकारले हेर्छ, सरकारले बिहोर्छ त्यो कुरा। ट्याक्सी इन्सुरेन्स गरेको होला, इन्सुरेन्सले तिर्छ र इन्सुरेन्सलाई हामी त्यो ट्याक्सीको क्षतिपूर्ति दिन लगाउँछौँ। भएन भने यस देशमा गरिबलाई हेर्ने, जनतालाई हेर्ने सरकार छ, जनतालाई माया गर्ने सरकार छ, गरिबलाई माया गर्ने सरकार छ, शान्तिलाई मन पराउने, शान्ति स्थापना गर्ने सरकार छ, शान्तिका लागि लड्ने सरकार छ। त्यसकारण जनता ढुक्क हुनुहोस्। हिजो तपाईहरुलाई आज यहाँ आउन नदिनका लागि हिजो नेपाल बन्द गरियो। नेपाल बन्द गरेर तर्साउन खोजियो। आज बाटामा खाल्टाहरू खनिए, कतिपय ठाउँमा बम राखेर अनि विप्लव लेख्ने काम हो। अब यस भेललाई कसैले देख्न सक्दैन। आज यसै कारण इतिहासमा कहिल्यै नभएको, इतिहासकै सबभन्दा ठुलो जनसभा आज पहिलोपल्ट काठमाडौँमा भइरहेको छ। इतिहासकै सबभन्दा ठुलो जनसभा हो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, तपाईहरुलाई सलाम भन्न चाहन्छु।
तपाईहरुको यो चेतनालाई, यो सजगतालाई भ्रम फिजाउने तत्त्वहरुका भ्रमहरुलाई चिरेर तपाईहरु जसरी स्पष्टताका साथ, दृढताका साथ यहाँ खडा हुनु भएको छ, यसलाई म सम्मान गर्न चाहन्छु। हामी कुन बाटोमा जान खोजिरहेका छौं, के गर्न खोजिरहेका छौं, म तपाईहरुलाई भन्न चाहन्छु। हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउने यो नेपालको राष्ट्रिय आकांक्षा हो। यस आकांक्षालाई सफल बनाउन चाहन्छौं। यसका लागि हामी विभिन्न विकास निर्माणका कामहरूलाई अगाडि बढाइरहेका छौं। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यस 3 वर्षमा मात्रै हामीले लगभग 6000 किलोमिटर डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गरेका छौं। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौं। 400 भन्दा बढी नै झोलुङ्गे पुलहरू निर्माण गरेका छौं। तुइनहरू विस्थापित गरेका छौं। विभिन्न विद्युत आयोजनाहरू सफल बनाएका छौं। विभिन्न सब स्टेशनहरू, ट्रान्समिसन लाइनहरू दिनै पछि हामी लगभग उद्घाटन गरेर हिँडेका छौं, तयार गरेका छौं। हामीले पूर्वाधारहरूको विकास सँगसँगै कृषिको आधुनिकीकरण त्यसमा ध्यान दिएका छौं। हामीले मानव अधिकारको क्षेत्रमा, मानवीयताको क्षेत्रमा, समाज सुधारको क्षेत्रमा समाज सुधार गर्नका लागि, समाजलाई माथि उठाउनका लागि अहिले हामी तोकेर भन्न सक्छौं, सडक बालबालिका हामी सरकारमा आउँदा सडकभरि सडक बालबालिका हुन्थे। ती सडक बालबालिकालाई अपमानजनक ढंगले खाते भन्ने चलन थियो। आज हामीले सडक बालबालिका रहन दिएका छैनौं। आज सडकमा बालबालिका छैनन्। सरकार छ तिनलाई हेर्ने, तिनको अभिभावक सरकार छ। जुन बालबालिकाको अभिभावक छैन उनका लागि सरकार छ। यो हामीले घोषणा गरेका छौं। आज सडकमा भड्किएर हिँड्नु पर्ने अवस्था छैन। यदि कोही मानिस बेसहारा छ भने त्यसको सहारा सरकार छ। कोही पनि नागरिक बेसहारा हुँदैन। मैले केही अगाडि नै घोषणा गरेको छु, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। यसलाई कतिले मजाकको रूपमा उडाए, कतिले भण्डारा चलाएको नाटक गरे। कोही पूर्व प्रधानमन्त्री त अरूले पकाएका भान्सामा डाडु पनि लिएर बाँड्दै हिँड्या पनि देखे। बडा लोकप्रिय हुनलाई अरूले पकाएको भात, अरूले पकाएको दाल टेलिभिजन सिउरिएर भिरेर फोटो खिच्दै डाडु लिएर बाँड्न लाग्यो। अनि फोटो खिचेर फेसबुकमा, कमसे कम आफूले केही काम गरे त हुन्थ्यो। काम गर्ने होइन, बाँडेर फोटो खिचेर फेसबुकमा हाल्ने। हामीलाई त्यो तमासा गर्नु छैन, त्यो नाटक गर्नु छैन। हामी देशको समस्या समाधान गर्ने हौ, नाटक गर्ने होइन। हाम्रो काम समस्या समाधान गर्ने हो, देशबाट गरिबी हटाउने हो, भ्रष्टाचार हटाउने हो, देशमा सुशासन दिने हो, विकासको लहर ल्याउने हो र देशलाई समृद्ध नेपाल र सुखी नेपाली बनाइछाड्ने हो। यही कुरा बनाउन नदिन एउटा देशबाट बेष्टित नेपाललाई हामीले भूजडित बनायौं। उत्तरतिरबाट पनि हामीले, चीनतिरबाट पनि हामीले पारवन र यातायात सन्धि गर्यौं, नाकाहरू खोल्यौं। दक्षिणतिरबाट हामीले थुप्रै अरू नयाँ सहमतिहरू गर्यौं, बन्दरगाहहरू लियौं, नेपाललाई अनुकूल बनायौं, सहज बनायौं। अब विभिन्न परियोजनाहरू तयार भइरहेका छन्। पञ्चेश्वर अब बन्नेवाला छ। सँगसँगै चाँदनी दोधारामा 10 क्युमेक्स पानी अब 6 महिनाभित्र डिपिआर भएर हेडवर्क सुरु हुन्छ र अर्को सालबाट
हामी सिँचाइको प्रबन्ध गर्न सक्छौँ। चाँदनी दोधारामा सिँचाइ जान्छ। तराईमा डुबान बाटो भनेर होस् अथवा बाँध भनेर होस्, सिमानामा बाँधेर तराईका खेतहरू डुबान हुन्थे। ती डुबानलाई हामीले कुरा गर्यौँ भारतसँग र डुबान हटाउने काम गर्यौँ। अझै केही कामहरू गर्नु छ, त्यसलाई अगाडि लाँदैछु। अनि कति वर्षदेखि 20औं वर्षदेखि हुलाकी राजमार्ग कुरा मात्रै हुने गरेको थियो, तर काम भएको थिएन। पहिलोपल्ट म प्रधानमन्त्री भएपछि हुलाकी राजमार्ग हामी आफै बनाउँछौँ भनेर, हामी आफै हुलाकी राजमार्ग बनाउँछौँ भनेर हामीले सुरु गर्यौँ। 10 अरबको त्यस वर्षका लागि बजेट छुट्यायौँ र हुलाकी राजमार्ग आज लगभग पुरा हुने स्थितिमा छ। केही ठाउँहरूमा बाँकी छ, त्यो छिटै पुरा गर्ने तयारीमा हामी लागिरहेका छौँ। पूर्व पश्चिम राजमार्ग हामी चौडा गरिरहेका छौँ। 4 लेन 6 लेनको काम भइरहेको छ, साथीहरूले देखिरहनु भएको छ। नेपालमा रेल ल्याएका छौँ, अब केही दिनभित्रबाट नियमित रूपमा सञ्चालन गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो हामी निर्माण गर्दैछौँ। पूर्व पश्चिम रेलको बाटो केही ठाउँमा निर्माण सुरु भएको छ, केही ठाउँमा निर्माण अब सुरु हुँदैछ। पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, काठमाडौँ रक्सौल रेलमार्ग, त्यसका लागि अब भारतसँग सम्झौता भएर डिपिआर भएको छ। अब त्यसको काम सुरु हुन्छ। डिपिआर अन्तिम अवस्थामा पुगेको छ। चीनतर्फ रेलमार्गको सम्बन्धमा हामीले सहमति गरेका छौँ। त्यसै गरेर नेपाललाई चीनसँग जोड्ने मामलामा टोखा छहरे सुरुङ मार्ग, बेत्रावती सेप्रुबेसी सुरुङ मार्ग, यसबाट केरुङलाई हामी 1 घण्टाको बाटो बनाउँदैछौँ। 1 घण्टाभित्र हामी केरुङ पुग्छौँ राम्रा बाटाहरूबाट। यस्तै गरेर नेपाललाई हामीले सुरुङ मार्गमा प्रवेश गराएका छौँ। अब नेपालको विकास अब सुरुङ मार्गमा प्रवेश गरेको छ। यही थानकोटबाट नौबिसे सुरुङ मार्ग खन्ने काम सुरु भएको छ, यहाँहरूले देख्नु भएको छ। अब त्यो काम छिटै नै हामी पुरा गर्दैछौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रा विकास निर्माणका कामहरू चौतर्फी रूपमा कृषिको आधुनिकीकरण, व्यवसायिकीकरणका लागि कृषिको आधुनिकीकरण कार्यक्रम हामीले अगाडि बढाएका छौँ। अब हाम्रा युवाहरू विदेश जान नपरोस्। हिजो एउटा परिस्थिति बन्यो, भयावह परिस्थिति। त्यस परिस्थितिले हाम्रा युवाहरू लस्कर लागेर विदेश जाने अवस्था बन्यो। अब हाम्रा नेपाली युवाहरू विदेश जानुपर्ने अवस्था नबनोस् भन्नका लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, रोजगारीका थप अवसरहरू अनेक ठाउँमा, 7वटा प्रदेशमा उद्योगहरूको स्थापना जस्ता कुराहरू हामी गर्दैछौँ। औद्योगिक ग्रामहरू, औद्योगिक ग्राम हरेक पालिकामा औद्योगिक ग्रामहरूको स्थापना गर्दैछौँ। प्रदेशहरूमा ठुला ठुला औद्योगिक क्षेत्रहरू तोकेर अब उद्योग अगाडि बढाउँदैछौँ। हाम्रो कोभिड-19 को कारणले तपाईँ हामीलाई थाहा छ, हाम्रो जनजीवन, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो पर्यटन र हाम्रा विभिन्न व्यवसायहरू, सम्पूर्ण क्षेत्रमा उद्योग व्यापार सबैतिर कोभिड-19 ले हामीलाई धेरै प्रतिकूलतामा पुर्यायो। गएको 1 वर्ष हामीले कोभिड-19 का विरुद्ध जुद्ध ठिक भयो, तर पनि हामीले हाम्रो जनताको जीवन रक्षा पहिलो कुरा हो भनेर जनताको जीवन रक्षा पहिलो विषय बनायौँ र त्यसमा ध्यान दियौँ। नेपालमा मृत्युदर त्यसै कारण कम रह्यो। बढ्दै गएको कोभिडलाई फेरि हामीले नियन्त्रण गरेका छौँ। अब त हामीले खोप पनि ल्याइसक्यौँ। अब खोप सुरु भइसकेको छ। फ्रन्ट लाइनमा बसेका डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू, सफाई मजदुरहरू, ड्राइभरहरू, प्रहरीहरू, खास गरी एम्बुलेन्सका ड्राइभर र
अरू सहयोगीहरू, सब वाहनका ड्राइभर र सहयोगीहरू र सुरक्षाकर्मीहरू लगायत फोर फ्रन्टमा बसेका बढी खतरायुक्त काम गर्नु परिरहेका त्यस्ता ठाउँहरूमा खोप पुर्याउने कामलाई हामीले प्राथमिकता दिएका छौँ र खोपको अभियान चलिरहेको छ। यो अभियान निरन्तर हामी जबसम्म यो खोपको काम सक्दैनौँ र कोभिडलाई अन्त्य गर्दैनौँ, कोभिडलाई भगाउँदैनौँ, तबसम्म हामी जारी राख्नेछौँ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी विकट परिस्थितिमा, अप्ठ्यारो स्थितिमा, त्यस स्थितिमा पनि त्यस स्थितिलाई पार गरेर अब एउटा सहज स्थितितर्फ जाँदैछौँ र हाम्रो देश अब विकासको बाटोमा अग्रसर हुँदैछ। हामीले ज्येष्ठ नागरिकहरूको भत्ता बढाएका छौँ। औपचारिक अनौपचारिक क्षेत्रलाई सामाजिक सुरक्षाको दायरामा ल्याएका छौँ। भर्खरै मात्रै 30,000 सरकारी कर्मचारीहरूलाई सामाजिक सुरक्षाका दायरामा ल्याएका छौँ। हामीले भनेका छौँ अब पहिले गरेका कामको पेन्सनको कारणले अहिले गरेका कामको पारिश्रमिक नपाउने भन्ने कुरा हुँदैन। पहिले गरेका कामको पेन्सन, अबका कामको ज्याला, अहिलेका कामको पारिश्रमिक, त्यो सबैलाई लागू हुन्छ। हामीले त्यो कुरा भनेका छौँ। द्वन्द्व थियो हिजो द्वन्द्व थियो देशमा। त्यति बेला द्वन्द्वमा सबै पक्ष, द्वन्द्व यस्तो चिज हो, यस्तो भयावह चिज हो जसले सबै पक्षलाई दुःख दिन्छ। हिजो द्वन्द्व थियो, लडाकुहरू जसलाई जनताको सुरक्षाका लागि काम गर्दा उनीहरूले शहादत प्राप्त गर्नु पर्यो। उनीहरूका परिवार, कोही विधवा, कोही बेसहारा, कोही टोराटोरी, अभिभावकविहीन हुने अवस्था बन्यो। त्यसै गरेर कतिपय नागरिकहरू, कतिपय शिक्षक, कतिपय राजनीतिक कर्मचारी, उनीहरूको हत्या भयो। जुनसुकै कारणले होस्, हिजो द्वन्द्वकालमा पीडित भएकाहरू सबैको हेरविचार सरकारले गर्नका लागि एउटा समिति बनाएको छ सरकारले। त्यसले अविलम्ब यस्ता कुराहरूको तथ्याङ्कहरू सङ्कलन गर्छ र सबैको हेरविचार गर्नेछ, उचित प्रबन्ध गर्नेछ। रोजगारीका अवसर, अनाथ भएका बालबालिकाहरूको शिक्षाको प्रबन्ध, घाइतेहरूको स्वास्थ्यको प्रबन्ध, यी कामहरू सरकारले गर्नेछ भनेर मैले पहिले नै भनिसकेको छु। म आग्रह गर्न चाहन्छु, त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलमलमा पर्नु भएको छैन, खुसीको कुरा हो। अलमलमा परेकाहरूलाई पनि सम्झाएर बुझाएर अलमलबाट मुक्त गरेर देश निर्माणको यस महाअभियानमा सरिक गरौँ। हाम्रा राम्रा उद्देश्यहरू छन्। मैले एउटा अठोट लिएँ, देशलाई समृद्ध बनाइ छोड्ने, भ्रष्टाचार मुक्त बनाइ छोड्ने, त्यो अभियान मैले लिएँ। त्यो अभियान लिएपछि त्यस अभियानलाई असफल पार्न, त्यो अभियानलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने, जनतालाई गलत सूचना दिने र जनतालाई भ्रममा पारेर देशलाई अन्यत्र मोड्ने प्रयासहरू भए। जति बेला उत्तरतिरको बाटो पारवहन र यातायात सम्झौता मैले गरेँ, नाकाहरू खोले हो, त्यति बेला मलाई सरकारबाट पहिलोपल्ट हटाइयो। यसपल्ट जब नक्सा छापियो, जब संविधान संशोधन भयो, त्यसपछि तुरुन्तै मलाई सरकारबाट नहटाइ नहुने उत्पात मचिन थाल्यो। तपाईहरुले देख्नु भएको छ। त्यसपछि उहाँहरू अचम्म त उहाँहरू राष्ट्रवादको हाउभाउ गर्ने, राष्ट्रवादको नारा लाउने नकली काम थाल्नुभयो। काम गर्न दिनु भएन। तपाईहरुले थाहा पाउनुभयो,
काम गर्न दिनु भएन। 3 वर्षसम्म आयोगहरू बनेनन्। अहिले 2-4 जना मान्छे पार्टी छोडेर बाहिर गएपछि आयोगहरू बने। 3 वर्षमा आयोग बने। संविधानले आयोग बनाउने परिकल्पना गरेको, आदेश दिएको 5 वर्ष नागिसकेपछि 5.5 वर्षमा चुनाव भएको 3 वर्षपछि बल्ल आयोग बने, जब 2-4 जना मान्छे पार्टीबाट बाहिर गए। ती मान्छे छैनन्जेलसम्म हामीले आयोगहरू गठन गर्न सकेनौँ। महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, मधेसी आयोग, जनजाति आयोग, समावेशी आयोग, विभिन्न आयोगहरू। मानवाधिकार आयोग रिक्त भयो, बनाउने स्थिति छैन। बल्ल केही मान्छेहरूले छोडे, आयोग बने। आयोग बनेकोमा कत्रो पीर। आयोग बनेको भोलिपल्ट नेपाल बन्द। कत्रो पीर। आयोग बन्नै नहुने, जनताको काम गर्नै नहुने, दलितको काम गर्नै नहुने, दलितका समस्या उठाउनै नहुने, मधेसी समस्या उठाउनै नहुने, मधेसीका नाउँमा राजनीति गर्ने, दलितका नाउँमा राजनीति गर्ने, पिछडिएका क्षेत्र वर्ग जनताका नाउँमा राजनीति गर्ने, तर त्यसका निम्ति काम गर्ने आयोग बन्न नदिने। कस्तो षड्यन्त्र। त्यस्ता षड्यन्त्रहरूलाई चिरेर हामीले आयोग बनायौँ। काम गर्न दिएन। बीचमा यहाँहरूलाई थाहा छ, काम गर्न दिएन। मैले धेरैपल्ट भने यो सरकार 5 वर्षका लागि हो, 5 वर्ष चलाऊ। तर उहाँहरू केपी ओलीले हट्नुपर्छ, पार्टी फोड्नुपर्छ, केपी ओली हट्नुपर्छ, अनि जोडजाम गरेर विभिन्नसँग मोलतोल गरेर जसरी पनि केपी ओलीलाई हटाउनुपर्छ, देशलाई भड्गालामा हाल्नुपर्छ। त्यसलाई उहाँहरू स्थिरता भन्नुहुन्छ, त्यसलाई स्थायित्व भन्नुहुन्छ। के त्यो स्थायित्व हो र? उहाँहरू जनतालाई धोका दिँदै हुनुहुन्छ। आफ्नो महत्त्वाकांक्षाका लागि, आफ्नो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, व्यक्तिगत अहङ्कारका लागि उहाँहरू यी सब काम गर्दै हुनुहुन्छ। जब उहाँहरूले सरकार चलाउन दिनु भएन, काम गर्न दिनु भएन, लोकतन्त्रलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई ठिक ढङ्गले चल्न दिनु भएन, संसदलाई केही पनि काम गर्न नसक्ने पङ्गु अवस्थामा पुर्याउन थाल्नुभयो। र फेरि पहिलेकै जस्तो किनबेचको राजनीति, पहिलेकै जस्तो समीकरणको राजनीति, भएको बहुमतको सरकार ढालेर अनि जोडजामको अस्थायित्व, अस्थिरता, त्यतापट्टिको राजनीति उहाँहरूले गर्न खोज्नुभयो। त्यसकारण मैले काम गर्नै नपाउने अवस्था भएपछि नेपाली जनताका बीचमा ताजा जनादेशका लागि जानु पर्यो। काम गर्न नदिने ठिक कि काम गर्न खोज्ने ठिक, तपाईहरुले कसलाई साथ दिने फैसला दिनुस् भनेर मैले जनताका बीचमा जानु पर्यो। म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, अस्थिरताको राजनीतितर्फ नै हामी जाने कि चुनावतर्फ, जनताका बीचमा जाने कि अस्थिरतातर्फ जाने? म भन्न चाहन्छु अस्थिरतातर्फ होइन, चुनावतर्फ जाउँ। म सबै दाजुभाइ दिदीबहिनीहरूले एकपल्ट भनिदिनुहोस्, सबैले एकपल्ट, सिंहै काठमाडौँले देशले सुन्ने गरी सबैले भनिदिनुहोस् एकपल्ट, अस्थिरता होइन, चुनावतर्फ जाउँ। अस्थिरता होइन, चुनाव चाहियो। अस्थिरता होइन, चुनाव चाहियो। जनता के भन्छ? जनता के भन्छ? अब सबैले सुन्यो होला। उहाँहरूको जस्तो हामी कसैलाई धम्की दिँदैनौँ। उहाँहरू धम्कीको भाषा बोल्नुहुन्छ, हामी धम्की दिँदैनौँ। हामी आग्रह गर्छौँ, हामी अनुरोध गर्छौँ, हामी विनम्रताका साथ अनुरोध गर्छौँ, हामी धम्की दिँदैनौँ। उहाँहरूले भन्नुभयो, अदालतलाई धम्की दिनुभयो उहाँहरूले, निर्वाचन आयोगलाई धम्की दिनुभयो उहाँहरूले। त्यसकारण
म आग्रह गर्न चाहन्छु, हाम्रा देशका निकायहरू स्वतन्त्र छन्, विवेकसम्म ढङ्गले निर्णय गर्नेछन्, म आग्रह गर्न चाहन्छु। त्यसकारण म आग्रह गर्न चाहन्छु, अब देश चुनावतर्फ गयो, देश चुनावतर्फ गयो। अब चुनावले फैसला गर्छ कसको सरकार बन्नुपर्छ, चुनावले फैसला गर्छ। त्यसकारण म भन्न चाहन्छु अब देश चुनावतिर गयो, चुनावले सबै कुराको फैसला गर्नेछ। निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई निर्वाचनको तयारी नगर भन्ने, निर्वाचन नगर्नु चाहिँ लोकतन्त्र अरे। निर्वाचन हुने भयो भने निर्वाचन हुँदा देश सङ्कटमा पर्छ अरे। निर्वाचनबाट देश सङ्कटमा पर्छ। जनताले अभिमत प्रकट गर्दा, जनताले सरकार छान्दा, जनताले आफ्नो फैसला दिएर त्यो फैसला अनुसार देश अगाडि बढ्दा देश सङ्कटमा पर्छ। केही मान्छेहरूले कुनामा बसेर षड्यन्त्र गरेर अरूका लागि काम गर्दा देश सङ्कटमा पर्ने हो। देशलाई सङ्कटमा पर्न दिनु हुँदैन। अब नेपाली जनताको चेतनाको स्तर यति माथि उठेको छ, यति सजगता नेपाली जनतामा आएको छ, अब कसैले पनि लोकतन्त्र खोज्न सक्दैन। नेपालमा लोकतन्त्र मासिन सक्दैन। लोकतन्त्रको भविष्य उज्जवल छ, लोकतन्त्र सुदृढ छ, किनभने नेपाली जनता सचेत छ। अब नेपाली जनता सचेत छ, या कसैले कुनै हिसाबले पनि लोकतन्त्रलाई केही गर्छु भनेर नचिताए हुन्छ, लोकतन्त्रतर्फ कर्के आँखा नलगाए हुन्छ, कसैले प्रतिगमन नसोचे पनि हुन्छ। यो देश अब अघि बढ्यो। हामीलाई साथीहरू अब शान्त रहनुहोस् त। मैले केही कुरा मात्रै भन्न बाँकी छ, एकछिन शान्त रहनुहोस्। चिसोले आँखामा नि आँसु आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अहिले देशव्यापी रूपमा एउटा बहस भइरहेको छ। यो बहस बलजफ्ती यो बहस निकालिएको छ। संसद विघटनको सिफारिस, संसद विघटन संविधान सम्मत छ कि छैन भनेर बहस निकालिएको छ। सर्वसाधारण जनताले बुझेको कुरा हो। पछाडि गइरहेको छ। यो
यो विवाद संसद विघटन गर्नु संवैधानिक छ कि छैन, चुनाव हुनुहुन्छ कि हुँदैन, चुनावबाट स्थिरता कि अस्थिरता के आउँछ आदि कुराहरूको बहस भइरहेको छ। म भन्न चाहन्छु संसदीय प्रणालीमा प्रधानमन्त्रीले काम गर्न नदिने अवस्था भयो भने, नपाउने अवस्था भयो भने संसद विघटन गर्छ। बेलायतमा लिखित संविधान छैन अथवा त्यहाँ प्रधानमन्त्रीले संसद विघटन गर्ने लेखेको छैन, लेखेकै छैन कतै प्रकारान्तरले पनि। तर प्रधानमन्त्रीले अस्ति भर्खर संसद विघटन गरेर चुनाव गराउनु भयो। यसरी प्रधानमन्त्रीले संसद विघटन गर्छ काम गर्न दिएन भने ताजा जनादेश लिन पर्दछ। हाम्रै बलमा संसदमा आएर हामीलाई नै काम गर्न नदिने, हामीलाई नै काम गर्न व्यवधान गर्ने अनि सरकारले काम गरेन भनेर आलोचना गर्ने त्यस प्रकारको प्रवृत्तिको जवाब हामीले चुनावबाट खोज्नु पर्दछ, जनताको ताजा जनादेशबाट खोज्नु पर्दछ। म नेपाली सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई, नेपाली युवाहरूलाई, नयाँ पिढीका भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भविष्य तपाईहरुको हो। तपाईहरुले कुनै पनि नाटकबाजहरूका नाटकका भ्रममा परेर, तिनका छली कुराका भ्रममा परेर देशलाई गलत बाटोमा जान दिनु हुँदैन। देशलाई तपाईहरुले सही बाटोमा ल्याउनु पर्दछ। म ज्येष्ठ नागरिकहरूलाई भन्न चाहन्छु, आदरणीय दाजु दिदीहरू, बाआमाहरू, तपाईहरु ज्येष्ठ नागरिकहरूले लामो इतिहास देख्नु भएको छ। अहिलेको सरकारले जसरी काम गरेको छ, अहिलेको सरकारले जनताका लागि जसरी काम गरेको छ, प्रहरीका लागि, सेनाका लागि, कर्मचारीका लागि, शिक्षकका लागि, किसानका लागि, मजदुरका लागि, गरिबका लागि, व्यापारीका लागि, बुद्धिजीवीका लागि, शिक्षकका लागि, हरेकका लागि जसरी काम गरेको छ त्यसरी इतिहासमा कुनै सरकारले काम गरेको थियो? यति छिटो विकास कुनै सरकारले गरेको थियो? अहिले जस्तो काठमाडौँ कहिल्यै थियो? अहिले जति बाटा कहिल्यै बनेका थिए? अहिले जति पुल कहिल्यै बनेका थियो? कोभिडले अलिकति हामीलाई दुःख दियो। त्यो कोभिडले दुःख दिएको स्थितिबाट हामीले केही कामहरुमा पर्यटन हाम्रो धेरै पछाडी पर्यो यो एक वर्ष। अब पर्यटनलाई हामी उठाउँछौं। उद्योगहरु पछाडी परे कोभिडको कारणले, अब हामी अगाडि बढाउँछौं। कोभिड यहाँ मात्रै भएको होइन, हाम्रो गल्तीले होइन, हाम्रो सजगताले बरु कोभिड नियन्त्रित भएको छ। मृत्यु दर कम छ, उपचार राम्रो छ। कुन अवस्थामा थियो देश? एउटा उपचार हुँदैन थियो। आज एक दिनमा 82 ठाउँबाट एकैचोटी कोभिडको स्वाब टेस्ट हुन्छ। 82 ठाउँबाट, 300 भन्दा बढी ठाउँबाट आज हामी भ्याक्सिन दिइरहेका छौं। एकै दिनमा 309 वटा अस्पताल एकै दिनमा हामीले शिलान्यास गर्यौं। साथीहरूलाई थाहा छ, हिजो दाना कुस्माको ट्रान्समिसन लाइन र त्यहाँको सब स्टेशनको उद्घाटन भयो। अस्ति 19 गते नेपालको सबभन्दा ठुलो, इतिहासकै सबभन्दा ठुलो ढलकेबर सब ट्रान्समिसन लाइनको सब स्टेशन त्यसको उद्घाटन भयो। यस्ता प्रगतिहरू अत्यन्तै तीव्रताका साथ भएको छ र अब हामी छिटै नै विद्युतको क्षेत्रमा आत्मनिर्भर हुँदैछौँ। लोड सेडिङ अन्त गरिएको छ। कसैले लोड सेडिङ फेरि फर्किन्छ भन्छन्, होइन। विभिन्न प्रकारका भ्रमहरू फिजाएका छन् यहाँ। कहिले केपी ओलीले आजको यो सभा केका लागि भनेर हिजोसम्म पनि भन्दै थिए, आज बिहानसम्म पनि त्यो बाटोमा लाइन चौरको बाटोमा हिँड्नेहरूले भन्दै थिए। आज बिहानसम्म पनि राजतन्त्र फर्काएको घोषणा गर्छ अरे केपी ओलीले। जो केपी ओली आधा दशक भन्दा बढी समय गणतन्त्रका लागि लड्यो,
आधा दशकभन्दा बढी समय लोकतन्त्रका लागि लड्यो, आधा भन्दा बढी समय सामाजिक न्याय र समानताका लागि लड्यो। त्यो केपी ओलीले राजतन्त्र फर्किएको घोषणा गर्छ अरे। हामीले लडेर संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौं। यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई कसैले तलमाथि गर्छु भन्ने नसोचे पनि हुन्छ। थोरै शब्दमा म भन्न चाहन्छु, संघीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौं, लडेर ल्याएका छौं, बलिदान दिएर ल्याएका छौं, यसको कार्यान्वयन गरिरहेका छौं, यसको कार्यान्वयन गरेर अगाडि जान्छौं। यसले हाम्रो विकासमा बाधा दिएको छैन। हाम्रा स्थानीय निकायहरू कोभिड विरोधी हाम्रो लडाईँमा हाम्रा स्थानीय निकायहरू अत्यन्त प्रभावकारी देखिए। म स्थानीय निकायका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु। कोभिडका विरुद्धको लडाईँमा नेपाली सेना र नेपाल प्रहरी जसरी लडे, सशस्त्र प्रहरी जसरी लडे, हाम्रा डाक्टरहरू जसरी लडे, हाम्रा नर्सहरू जसरी जोखिम लिएर लडे, हाम्रा स्वास्थ्य कर्मीहरू लडे, सफाई कर्मीहरू लडे, एम्बुलेन्स र सबवाहनका ड्राइभर र सहयोगीहरू लडे, सबलाई म सलाम भन्न चाहन्छु। आफ्नो ज्यान जोखिममा राखेर उहाँहरूले जनताको सेवा गर्नुभयो, देशको सेवा गर्नुभयो। म सबैलाई धन्यवाद भन्न चाहन्छु। यति खुलेआम शाकाहारी आन्दोलन गर्दिन भनेर हिंसात्मक आन्दोलनको वकालत गर्ने, जनतालाई भड्काउन खोज्ने, युवाहरूलाई भड्काउन खोज्ने, हिंसा भड्काउन खोज्ने प्रयास हुँदा पनि त्यस्ता प्रयासलाई, त्यस्ता उत्ताउला कुराहरूलाई, उत्ताउला प्रयासहरूलाई रोक्न आफ्नो ज्यानको प्रवाह नगरेर शान्ति सुरक्षाका काममा खटेका सुरक्षा कर्मीहरूलाई म धन्यवाद भन्न चाहन्छु। उहाँहरूको कामको प्रशंसा गर्न चाहन्छु। रात दिन उहाँहरूले जनताको सुरक्षाको लागि, जीवधनको सुरक्षाको लागि, देशमा शान्ति कायम गर्नका लागि जुन काम गर्नुभएको छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर हाम्रो पार्टीका कार्यकर्ताहरू, म पार्टी अध्यक्षको हैसियतले भन्दैछु, हाम्रो पार्टीका कार्यकर्ताहरू कुनै प्रकारको अलमलमा नपरेर, चाटुकारहरूका चटकै कुराहरूका पछाडि नपरेर जसरी स्पष्टताका साथ पार्टीको पक्षमा उभिनु भएको छ, नयाँ गतिका साथ उठ्नु भएको छ, म तपाईहरुलाई, तपाईहरुको सचेतनतालाई, तपाईहरुको संगठितपनलाई, तपाईहरुको विश्वासलाई, तपाईहरुको सक्रियतालाई सलाम भन्न चाहन्छु। वास्तवमा तपाईहरुले सजगता देखाउनु भएको छ। पार्टी कार्यकर्ता भन्नाले जनवर्गीय पेशागत सामुदायिक संगठनका कार्यकर्ताहरू, विभिन्न पेशा व्यवसायका दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। आज यो कार्यक्रम गर्दा अवश्य नै ट्राफिकमा समस्या आएको छ, हिँडडुलमा समस्या आएको छ, गाडी बाइक चलाउन समस्या आएको छ, सडक एक ढङ्गले काठमाडौँ अस्तव्यस्त हुने स्थिति बनेको छ। यो हाम्रो बाध्यतालाई दाजुभाइ दिदीबहिनीहरूले बुझिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। हामी सडकमा नउत्रिँदा अलिअलि मान्छे लिएर, 2-4 हजार मान्छे लिएर, 2-4 हजार जम्मा गरेर हामीलाई ललकार्ने काम हो। हामीलाई ललकार्ने काम हो। 2-4 हजार मान्छे लिएर केपी ओली यहाँ आऊ, हेर को हो पार्टी, कुन मूल पार्टी भनेर ललकार्ने काम हो। हामीले त्यसकारण सडकमा आउनु पर्यो। म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यसरी सडकमा हाम्रो आह्वानमा उत्रिनु भएकोमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसैगरी यस कारणले गर्दा विभिन्न पसल गर्ने व्यवसायीहरूले कठिनाइ झेल्नु पर्यो, व्यवसायीहरूले झेल्नु पर्यो, यातायातमा झेल्नु पर्यो। त्यसका लागि म आम जनतासँग क्षमा प्रार्थी छु। हाम्रो मनसाय त्यो होइन, हामीले दुःख दिन खोजेको होइन,
तर कार्यक्रम हामीले गर्नै पर्ने परिस्थिति बन्यो। त्यसकारण हामीले यो सभा गर्यौं। मैले अस्ति नै भने 23 गतेको सभा हेर्नुहोस्। 23 गतेको सभा एउटा कास्टिङको रूपमा हुनेछ। यो कास्टिङको रूपमा हो। हामीले आम सभा गर्नुपर्छ भने काठमाडौँका सबै सडकमा स्क्रिन राखेर, साउन्ड सिस्टम सबै सडकमा राखेर काठमाडौँ भरिको आम सभा गर्न पर्ने अवस्था आउन सक्छ। अर्को कास्टिङ हामी 1 गते बुटौलमा देखाउँदैछौँ। 1 गते बुटौलमा अर्को सभा हुनेछ। 8 गते विराटनगरमा अर्को सभा हुनेछ। म हाम्रा आलोचक मित्रहरूलाई मन थामेर बस्न आग्रह गर्न चाहन्छु। मन थामेर बस्नुहोस्। हेर्दै जानुहोस् नेपाल कता जान्छ। नेपाललाई समाजवाद उन्मुख हुनबाट, नेपाललाई सामाजिक न्याय र समानता सहितको समृद्धिको देश बनाउनबाट कसैले पनि रोक्न सक्दैन। हामी गौरवपूर्ण इतिहास भएका वीर पुर्खाका सन्तान हौं, विद्वान पुर्खाका सन्तान हौं र हाम्रो प्रकृति सुन्दर मात्रै होइन, खनिजहरूले भरिएको, जलस्रोतले भरिएको, खानीहरूले भरिएको देश हो। हामी अब दैलेखबाट पेट्रोल डिजेल त्यहाँ सर्वे अध्ययन अनुसन्धान गरिरहेका छौं। त्यहाँबाट पेट्रोल डिजेल निकाल्नेछौँ। हामी धौबादीबाट, नवलपरासीको धौबादीमा हामीले विशाल फलाम खाने भेट्टाएका छौं र त्यहाँबाट फलाम र स्टिल उत्पादन गर्न सकिने परीक्षण भइसकेको छ। अब उत्पादन गर्ने कामतिर हामी थाल्छौँ। तनहुँको मिनम डाँडाबाट, पर्वतको फलाम खानीबाट निक्लिने फलाम, त्यसै उद्योगसँगबाट हामी स्टिल र फलामका कामहरू गर्नेछौँ। फलाम र स्टिलका औजारहरू, सामग्रीहरू उत्पादनका कारखानाहरू खोल्नेछौँ। हामी तामाखानी जाजरकोटबाट, त्यस्तै गरेर बैतडीबाट फस्फरसको खानी, यस्ता खानीहरू अध्ययन गरिरहेका छौँ र त्यसबाट अब हामी बिस्तारै रासायनिक मल आफ्नै देशमा उत्पादन गर्ने र कृषिको उत्पादकत्व बढाउने काममा सुरु गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले निराश हुनुपर्ने कुरा छैन। हामी देश विकास गरेर अगाडि बढ्न सक्छौँ। एकताबद्ध भएर देश विकासमा हामी लाग्यौँ भने हाम्रो देश विकासको अभियानलाई कसैले पनि रोक्न सक्ने छैन। म यो कुरा साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै समय नलिउँ, साथीहरूलाई घर फर्किनु पनि छ। त्यसकारण म धेरै समय लिन चाहन्न। फेरि एकपल्ट यहाँहरूको यस जागरणलाई म सलाम भन्न चाहन्छु। यस जागरणलाई म स्वागत गर्न चाहन्छु। यस जागरणलाई धन्यवाद भन्न चाहन्छु। युवा पंक्ति अझ सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। कार्यकर्ता पंक्ति सक्रिय भएर लागोस्, म आग्रह गर्न चाहन्छु। नवयुवा विद्यार्थीहरू अझ सक्रिय भएर आत्मविश्वासका साथ लाग्नुहोस्, म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। र यस सहभागिताको लागि म तपाईहरु सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र सञ्चारकर्मी मित्रहरू, मिडिया र अरु तमाम यस सभालाई सफल पार्न क्रियाशील हुनुभएका सबै महानुभावहरुमा पार्टीको तर्फबाट हार्दिक धन्यवाद।